जे सोचेर आएको त्यही भइरहेको मैले जे सोचिरहेको थिएँ अस्ति धेरै दिन अगाडिबाट अनएक्सप्लोर प्लेसलाई चाहिँ एक्सप्लोर गर्ने भनेर आएको आज पनि नयाँ ठाउँ आइपुगेका छौँ हामी यो ड्रोनको यसो सब फुटेजहरू लिइरहेछौँ अब ड्रोन फुटेज लिएर अनि यहाँबाट डाइरेक्ट चिसापानी भन्ने ठाउँ जान्छौँ केही भएको छैन ड्रोन उडाउँदा उडाउँदै क्र्यास भयो के गर्ने अब केही नगर्ने अब यसलाई पाइलट बाबा सेन्सर छैन फाइनली मुटु दह्रो गरेर जाम केही टेन्सन छैन त्यहाँदेखि अब भिडियो खिच्न आएपछि भाग्न भाग अहिले मैले भन्ने थिएँ म अनएक्सप्लोर प्लेस चाहिँ एक्सप्लोर गर्न आएको भनेर अनि त्यही अभियानमा चाहिँ अहिले चाहिँ हामी छु यो भण्डाराबाट भित्रको चिसोपानी भन्ने ठाउँ एकचोटि त्यो टिकटकमा लास्ट भाइरल भएको थियो क्या यो ठाउँ अनि धेरै आउने भन्दै चान्सै माइलिएको थिएन अनि अहिले आज आउने मौका दिएर साथीहरूसँग अनि हामी कतिजना छौँ 1 2 3 4 जना छौँ 5 जना छौँ हामी अनि म सुत्दा 6 जना भइहाल्यो अनि अब एकछिन यहाँनिर बसेर पानी परेको थियो कि पानी रोक्यो अब भित्र कतिवटा भैँसी सौराउटु भैँसी यो बाटो हुँदै हिँडेर हामी जान्छौँ अलिकति जङ्गलको त्यो बाघको डर चाहिँ छ भन्ने छ तर पनि टाइपको भइसक्यो अब भाइब आइसक्यो अब जाने हो जसरी नि फ्यान हो नि त अब हाम्रो यहाँ सेटअप भइरहेछ गिम्बल क्यामेरा हाम्रो क्यामेरा पर्सन सुजनका साथमा म प्रवीण बस्नेत यहीँबाट बिदा हुन्छु नाम चाहिँ देवी थान मध्यवर्ती सामुदायिक वन रहेछ यसमा चाहिँ यो चाहिँ अलिकति रिस्की एरिया पनि छ होइन यो चाहिँ अलिकति रिस्की एरिया छ त्यही भएर आफै सचेत भएर जानुपर्छ भित्र गएर फोहोर फाल्नु भएन चस्मा लाएर हेर्ने हुने यस्तो ठाउँहरू तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे यहाँ जङ्गलमा पनि त्यही भएर यो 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 प्लेस चाहिँ हामी भर्खर छिर्दैछ मेरो लागि यो नयाँ ठाउँ हो होइन त्यसपछि आउँदाखेरिको त्यो भाइब चाहिँ एकदम छुट्टै भइसक्यो छ यहाँनिर आहा कस्तो आनन्द है अनि सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे जङ्गलभित्र पनि त्यही भएर कुनै पनि अनैतिक कार्यहरू त्यसपछि यो जङ्गललाई हानि पुग्ने कामहरू वन्यजन्तुलाई हानि पुग्ने कामहरू गर्न भएन कसैले बाजे यो ठाउँको नाम के हो यो ठाउँको कुसुना हो कुसुना भनेपछि धेरै भुसुनाहरू आउँछ क्या यहाँ अनि यो जङ्गलको देवी थान फा फाइनल्ली हामी लोकेसन आइपुग्यो बल्ल त्यहाँ यही 15 मिनटको बाटो पनि हामीलाई आधी घन्टा लाग्यो किनभने खिच्दै आएको नि त सबैजनाले अनि मेन भनेकै खिच्ने भनेर आएको आज अनि बल्ल ठाउँ आइपुग्यो मेन लोकेसन डराइ उता बसिरहेको थियौँ हामी हाम्रो गाडीलाई एकदम धन्यवाद होइन हाम्रो बाजे हो एकदम स्पेसल बाजे होइन चिसोपानी आइपुग्यो त्यहाँ अलिअलि मान्छे पनि रहेछ ठाउँ कस्तो दामी भाइब छ कि है छुट्टैकै त्यो अलि हामी चाँडै आउनुपर्ने चाहिँ हल्का ढिलो भयो जस्तो चाहिँ भयो हो अनि अब लोकेसन आइपुग्यो अब यो लोकेसन आउँछ सामाजिक सञ्जालमा अब भाइरल फेरि एकचोटि अनि मन्दिर पनि रहेछ आहा यार कस्तो दामी के चिसोपानी भन्ने ठाउँ चाहिँ यही हो यस्तो दामी वाटर छ आमा क्रिस्टल क्लियर वाटर भन्छ नि यही हो आमा यार लोकेसन बब्बाल यार हेट दामी लाग्यो मलाई त सही हो यस्तो दामी लोकेसन रहेछ कि यो लोकेसन यस्तो छ भनेर हामीलाई थाहा नै थिएन कि यहीँ नजिकै पनि आहा यस्तो दामी लोकेसन सक्यो अब आजको ट्रिप अलिक ढिलो भयो जस्तो लाग्यो कति बज्यो 4:47 भइसकेको छ अब घर पुग्दाखेरि 5 बज्छ होला अब हामी निस्किन्छौँ किनभने धेरै बेर बस्नु हुँदैन यहाँ रिक्स हुन्छ
एकदम मजा आयो आजको। यो प्लेस चाहिँ बबाल छ एक्चुअली, मस्ट भिजिट प्लेस है यो चाहिँ। मस्ट भिजिट भनेर फेरि सबैजना एकचोटि नआइदिनु अलिअलि गरेर। तर 4 चाहिँ फाल्नु भएन, 4 फाल्ने यहाँ ठाउँ छ। तपाईँ CCTV क्यामेराको निगरानीमा पनि छ यहाँ। त्यही भएर आउँदाखेरि चाहिँ एकदम यहाँको रुल्स एन्ड रेगुलेसन चाहिँ अपनाएर आउनु होला, यति भन्न चाहन्छु। We are peace lovers. Say no to war. हेर्दा नपत्याउला तर चिसापानी जङ्गलको बिचमा अनएक्सप्लोर्ड भर्जिन प्लेस हो। ल आजको हाम्रो ट्रिपै सक्यो, बवाल मजा आयो। यही हो लोकेसन। बाई बाई। सही मजा आयो आज, एकदम मजा। यस्तै चाहिरहेको थियो अनएक्सप्लोर प्लेसलाई एक्सप्लोर गर्ने। नुहाएर सकेर अब चाहिँ लास्ट टाइम यो हाम्रो, हामी चाहिँ गएर आइसक्यौँ। बाघको डरे जाँदा पनि केही त्यस्तो केही रहन्छ। दामी छ ठाउँ, यही हो ठाउँ, यही हो लोकेसन, यही हो। अब 6 बजिसकेछ, अब घर जाने सुरसारमा छ हामी। अब बोल्न नि मन लागेन, थकेला आएर। फाइनली गाइस हाम्रो मिसन पास भएको छ। बाघले खाएन झन्डै खाएन। सब डराइ जङ्गल सफारी कम्प्लिट हो। ड्रोन सट नि निक्किनेको होइन, यति सट हाल्ने। अब यो भिडियो आइपुग्न कति दिन लाग्छ थाहा छैन। अनि त्यसपछि ड्रिम स्केप प्रोडक्सन हो यसको मेन आजको भिडियो गर्ने। त्यसपछि फोटो पनि खिचेको ढुट्टो। लाइक सेयर कमेन्ट आओस् ड्रिम स्केप प्रोडक्सनमा। फोटो खिच्न हो, गोष्ठी सेमिनार एड्सहरू बनाउन हो भने काहीँ नगइकन ड्रिम स्केप प्रोडक्सन। अनि अलिअलि यसो रिल्सहरू मनपर्छ भने अलिअलि यसो तुक्कावाला चाहिँ मैले नि बनाइदिन्छु, प्रवीण ब्लग्स। अरू भने केही छैन। ड्रोन उडाउने कोसिस जारी छ। अहिलेको क्र्यास ड्रोन